Ghale Coffee Shop and Food Island, Khorla. गोर्खा जिल्ला अन्तर्गत उत्तरी भेगमा पर्ने धार्चे गाउँपालिका स्थित खोर्ला गाउँमा हजुरहरू सबैलाई स्वागत छ। सोतीबाट सरर जिपैमा माछी खोला तरेर उकालो चढेर जाउँ है माया खोर्ला गाउँमा, जाउँ है माया खोर्ला गाउँमा। ल अहिले हामी यो छेपारे भिर भन्छ, छेपारे भिर यसलाई छेपारे भिर भन्छ होइन। हामी अहिले यहाँबाट अब भिडियो सुरु गर्न गइरहेको छौँ। यहाँ हुनुहुन्छ हामीसँग मिस्टर रोशन श्रेष्ठ। ल अब यहाँबाट छेपारे भिरबाट एकछिन जाउँ। ल भयो। अलराइट एभ्रिवान, अहिले बिहानको कति बजेको है? अहिले बिहानको 6:30 लगभग भइसकेको छ र हामी अहिले खोर्लातिरको यात्रामा छौँ। र यो अहिलेको यो भिर छ, यो चाहिँ छेपारे भिर भन्छ। तल बुढी गण्डकी बगिरहेको देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन, तलपट्टि बुढी गण्डकी हो। र यो भिर यस्तो प्रकारको छ, त्यहाँ तल लस्काले दुईवटा गाडी गइरहेको छ, जिपहरू। ल यहाँ चाहिँ अब नयाँ ठुलो पुल बन्दैछ। बनाइरहेको छ यहाँ पुल एउटा दामी बनाइरहेको छ यहाँ गाइस। ल यो पुलमा भोलिपल्ट अब उद्घाटन गर्नुपर्छ। उद्घाटन दामी बनाइरहेको छ पुल है। ल पुल कस्तो लाग्यो गाइस? यो अगाडि बढी देख्नु सक्नुहुन्छ सोती बजार। तलसमा आएको है हाम्रो सर, तलसमा आएको यही हो सोती बजार भनेको। यहाँ चाहिँ प्रायः सब होटेलहरू हो क्या, त्यो सब प्रायः होटेलहरूमा टुरिज्म सिजन लाग्यो। अहिले कोरोनाले गर्दा भोट्दै भएको छ, के खाजा जाने हो? कहाँ जान्छ यार? कोही टुरिस्ट मजा घाटामा जाऊ बजार इन द हाउस गाइस। ओइ चिकन डिनर होला है। कस्तो लाग्यो सोती बजार? प्लिज कमेन्ट डाउन बिलो। भ्यू चाहिँ आउँदैन यार, झलक्छ अनि प्लिज अहिले चाहिँ हेरिदिनु होला, कसो भयो भने हेरिदिनु होला। अलराइट, यो सोतीको पुलमा मेरो फर्स्ट एक्सपिरियन्स। त्यसले हल्लिनु रहेछ यार। डर लाग्ने माई लर्ड। कल्यो मिठो कट्यो मिठो। अहिले अर्मला आइपुगेको छौँ हामी। अहिले सोतीबाट त्यही समय यता अर्मला यहाँ माथि आर्मी ब्यारेक गयो। यही हो 15 मिनट है।
गरेको छ मैले अलराइट गाइज अहिले हामी धार्चे गाउँपालिकाभित्र प्रवेश गरिसकेको छौँ एज यु क्यान सी द गेट होइन वेलकम टु धार्चे रुरल म्युनिसिपालिटी होइन सो यो चाहिँ अहिले देख्न सक्नुहुन्छ यो हो लिटिङ सो लिटिङ भनेको चाहिँ आर्यघाट गाउँपालिकाको यतापट्टि सिमानामा भएको धार्चे गाउँपालिकाको ठाउँ हो सो चाहिँ पहिला चाहिँ दामी थियो पारिपट्टि चाहिँ झर्ना छ अलि यहाँ झर्ना छैन त्यो झर्ना सर्ना सब सुकिसक्यो हिउँदो भएर बर्खामा चाहिँ झर्ना कडा हुन्छ अहिले चाहिँ अब हामी ठ्याक्कै हावाडाँडाको यतापट्टि आइपुगिसक्यौँ र यो भिड कस्तो छ हेर्नुहोस् है त्यो बाटो एकदम बबाल फुटाइरहेको छ यो बाटो है आर्मीहरूले फुटाएको हो सबै यो आर्मीले बनाएको रोड हो नि त यो अति नै बबाल छ है होइन अलराइट गाइस कुदाउनु पर्छ भन्दै नकुदाम धेरै यहाँ मुनि मुडी गण्डकी एकछिन रोकौँ है ढुङ्गा खस्दैन होला नि अहिले यहाँ यस्तो छ लुक बब्बाल ठाउँ छ नि त यो बिजुली पावर हाउस हो यो यता माथि अलिराजी हजुर अलिराजी रोशन हिरो भइरहेछ त्यही हो अब बुढी गण्डकी बगेर आएको राइट अहिले हामी यो लापुबेसीमा आइपुगिसकेका छौँ र लापुबेसीमा भएको यो नौली झरना अलिक फेमस छ नि त यो गोर्खा जिल्लामा अलिक फेमस झरना हो सो हामी चाहिँ यहाँ नौली झरनाको नजिकै आइपुगिसक्यौँ अति नै अफरोड छ बे डर लाग्यो माइ लर्ड हाम्रो अब बिस्तारै ए माथि हो झर्ना एज यु क्यान सी हिउँदो महिना भएर चाहिँ पानी कम छ होइन अति नै बबाल झर्ना प्लिज झर्नाको लागि 1 लाइक 1 सब्सक्राइब 1 कमेन्ट हानिदिनु देख्नु सक्नुहुन्छ आई लभ धार्चे धार्चे भनेको चाहिँ यो धार्चे गाउँपालिका हो होइन सो अति नै दामी छ मिठो छ मिठो धार्चे अब हामी फोटो खिच्छौँ एकछिन अलराइट गाइज अहिले चाहिँ हामी अब यो माछी खोलाको नजिक आइपुग्यौँ यो अब माछी खोलाको भिर हो होइन यो बाइक पनि एकैछिनमा उता बाइकको यात्रा सकिन लाग्यो हाम्रो अब हाम्रो पैदल यात्रा सुरु हुन्छ सो अलिअलि देख्न थाल्यो माछी खोलाको घरहरू सो माछी खोला भनेको चाहिँ यतातिरको अलि त्यो झाँसी गाउँपालिकाको चाहिँ फेमस ठाउँ हो हाम्रो यो बाइकको यात्रा सायद यहीँसम्म रहनेछ अनि हामी अब माथि देख्न सक्नुहुन्छ ठाडै उकालो त्यही उकालोको यात्रा गरेर हामी अब चढ्नुपर्छ सो माछी खोला तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट डाउन बिलो माछी खोलाबाट कोही हुनुहुन्छ भने प्लिज लाइक सब्सक्राइब गरिदिनुहोस् माछी खोलाको मान्छेहरूले पनि सो हामी अब हिँड्दैछौँ गाइज जाँदैछौँ गाइज बाइकको यात्रा सकियो अब हाम्रो यात्रा पैदल यात्रा सुरु भएको छ 2 खुट्टे यात्रा अब बिस्तारै 4 खुट्टे हुन्छ उकालोमा सो यताबाट चाहिँ लप्सी बोट घुम्दा
लाभ्राक जाने बाटो बनाउँदैछ यताबाट अनि लिङ्क भयो हामी चाहिँ अब यताबाट जानुपर्छ फोटो खिच्नु मात्र हो यहाँ अलराइट मिस्टर रोशन ओइ अब हामी खोर्लाको उकालोमा सो यताबाट माछा खोलाको खोला भइहाल्यो सो हामी अहिले यो खोर्ला गाउँको यो उकालोको चढ्ने क्रममा यो पिपल पिपलको रुख हो यो पिपल हो कि हो यो पिपल नान भन्छ जे होस् सो यो पिपल नान भन्ने ठाउँमा हामी अहिले आइपुगेको छौँ तलपट्टिको चाहिँ माछा खोला करिब हामीलाई कति मिनट लाग्यो है आधी घन्टा यहाँबाट कति अहिले चाहिँ यस्तो दामी व्यवस्थित बनाएको छ चौतारा ल यो चाहिँ इम्पेनान भन्ने ठाउँ आइपुग्यो अब यहाँबाट माथि उकालो जानुपर्छ ल उकालो चढ्दै हामी यो त मनी नान है ल अहिले हामी मनी नान आइपुग्यो अब यो उकालो यहाँबाट माथि अनि यस्तो तेर्सो तेर्सो जाने हो मनी नान बिच बस्ने ठाउँ बनाएर खोर्लाको भिरको बाटो अलराइट खोर्लाको भिरको बाटोमा यस्तो रेलिङ हालेको छ एकदम राम्रो काम हो यो भिर एकदम सानो थियो नि सानो रे बाटो एकदम सानो अनि डर लाग्ने क्या अनि यस्तो रेलिङ हालेको कि त्यही भएर जालीहरू हालेर सही भएको छ रोशन फर्स्ट टाइम कस्तो भयो एक्सपिरियन्स भिरको एक्सपिरियन्स कस्तो भयो कस्तो भइरहेछ शीतल हावा होइन बबाल रमाइलो डाँडा काँडा हेर्दै यो अगाडि नि रोशन हो रोशनले भिडियो गर कि गर भने अघिदेखि मैले भिडियो गरेछु बाटो चाहिँ यस्तै हो कि अति नै के भन्ने अब है लास्टै हाइटमा छ नि त फेरि छन नि कहाँ कि भिर पनि खै कति त थाहा भएन हाइट अब आफै अनुमान गर्नुहोस् अब गण्डकी त्यही हो अनि बाटो यही हो अनि यो रोशन हो है डाँडा काँडा हेर्दै हिँड्नलाई चाहिँ बवाल रमाइलो ठाउँ हो खोर्ला गाउँ आउनु होला गाउँ आइपुगेको छ गाउँको एक साइड यहीँबाट हेरिदिउँ Alright. अगाडि हिँड्नु रहेछ टुरिस्ट अगाडि लाग्नु पर्यो खोर्ला गाउँको टुरिस्ट
सिल्भी बाजेहरू छैन क्या ल नमस्ते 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 चित्र छ है यहाँतिर यही हो गाउँ एकचोटि देखाइदिउँ सुरुमै गाउँको एक झल्को यहाँबाट हेर्नु होला हेलो गुड मर्निङ एभ्रिवान गुड मर्निङ त्यहाँबाट घाम लागिरहेको छ गणेश हिमाल अलि देखेन आज आज अलिक क्लियर छैन क्या यहाँ गणेश हिमाल खास बिस्तारै घाम लागिरहेको छ देख्छ होला यो चाहिँ हाम्रो प्रेमको यो क्याफे हो यहाँबाट चाहिँ भ्यू दामी देखिन्छ जो खोर्ला गाउँमा एउटा क्याफे घले कफी सप एन्ड फुड आइल्यान्ड सो यो चाहिँ ठ्याक्कै बाटोमै छ यसो खोर्ला गाउँ आउनुभयो भने यो क्याफेमा आउनुहोस् यहाँ टक्क भ्यू देखिन्छ दामी दामी हामी चाहिँ अहिले खोर्ला गाउँबाट अलि माथि घले राजाको दरबारतिर जाँदैछौँ यहाँ मिस्टर रोशनहरू हिँड्दैछ यस्तै हो गाउँतिर घरहरू लाली गुराँस टिप्दैछौँ हामी कसैलाई मेरो माया लाग्छ भने यो फुल ल लाली गुराँस यस्तो बुझीतिर हो लाली गुराँस देखिस् यहाँ चाहिँ अब सातकन्या देवीको अब हामी लाग्दैछौँ यहाँ एकचोटि ढोकेर जानुपर्छ ल चाहिँ अब एउटा गुफा रहेछ जम्दै हेर्नु एउटा गुफा छ यहाँ यो सातकन्या देवीको साइडमा पहिला पहिला मान्छेहरू पनि बस्थ्यो क्या यहाँ यस्तो छ गुफा पानीहरू पनि केही भिज्दैन आनन्दले बर्खा महिना पनि बस्न मिल्ने रहेछ बाटो चाहिँ अलि अप्ठ्यारो रहेछ सम्बन्धित निकायहरूले चाहिँ यसको बारेमा अलिक ध्यान आकर्षण गर्न पायो भने चाहिँ सातकन्या देवीको अलि राम्रो हुन्थ्यो होला यहाँ सातकन्या देवी छ एकचोटि दर्शन गरौँ सातकन्या देवीको बिचारी होइन एकचोटि पूजा गर्नुपर्छ ल यहाँ चाहिँ मनले मागेको पुरा हुन्छ भन्ने एउटा विश्वास छ र मनै माग्नुहोस् तपाईँहरूले पनि भिडियो हेरेर तल चाहिँ माछी खोला हो हिजो हामी त्यहीँबाट आएको हो माछी खोला अहिले हामी यो डाँडामा छौँ हावा अलि चलिरहेछ हामी अब चाहिँ ठ्याक्कै यो घले राजाको दरबार आइपुग्यो है यो चाहिँ अब घले राजाको पहिलाको दरबार यो भूकम्पपछि भत्किएर यो चाहिँ अहिले पुरै भग्नावशेष छ भत्केको पहिला यहाँ चाहिँ घले राजाको दरबार थियो कस्तो डाँडामा बनाए यताबाट चाहिँ चारैतिर देख्छ यहाँ यो हाइटबाट चाहिँ दसैँमा चाहिँ भेडा माग्छ है
ल यो ठाउँमा चाहिँ दसैँमा भेडा मार्छ अरे यो चाहिँ अब पहिला चाहिँ गोलो घेरा ठुलो थियो भत्किँदै भत्किँदै अहिले यस्तो रूपमा छ खोर्ला गाउँमा पानी परिरहेको छ र अति नै मिठो शीतल हावा चलिरहेछ मिस्टर रोशन कस्तो फिल भइरहेछ त फिल एकदम चिसो फिल आहा यतापट्टि चाहिँ यो अगाडिपट्टि चाहिँ गौरी हिमाल देख्नुपर्ने हो तर अहिले यो बादलले छेकेको छ पुरै नत्र यहाँ क्लियर गौरी हिमाल देखिन्छ अनि यतापट्टि खोर्ला गाउँको भ्यू आनन्दले लिन पाइन्छ यही हो रमाइलो भनेको यहाँ टक्क बसेर सबै दृश्य हेर्न पाइन्छ हाम्रो मोमो रेडी भइसकेको छ घले कफी सपमा सो घले कफी सप यस प्रकारको छ यतापट्टि चाहिँ अब किचन र यहाँ भित्र खाने ठाउँ छ र यहाँ बस्ने ठाउँ पानी परिरहेको छ अहिले त्यही पनि हामी अहिले यहाँ व्यवस्था छ हामीलाई र अरू बेलामा यहाँ बस्ने ठाउँ छ सो आज हाम्रो यहाँ मोमो रेडी भएको छ अब हामी मोमो खाँदैछौँ हेलो नमस्ते सबैलाई मेरो नाम विष्णु गुरुङ अनि आज हामी खोर्ला गाउँमा आएको खोर्ला गाउँको घले कफी सप एन्ड फुड आइल्यान्डमा छौँ अहिले म र मसँग रोशन पनि छ अनि हामी जे होस् खोर्ला गाउँ घुम्यो म घुम्यो भन्दा पनि मैले चाहिँ रोशनलाई घुमाएको हो तपाईँहरूलाई भिडियो कस्तो लाग्छ एकचोटि प्लिज कमेन्ट हालिदिनु अनि साथै सब्सक्राइब पनि गरिदिनु लाइक ठोकिदिनु यति भन्दै मेरो 2 शब्द एडिटिङ गर्छु हस् धन्यवाद।